सारा पृथ्वी तहस नहस हुनेछ। हरेक प्राणीलाई सास फेर्न कठिन हुनेछ र तिनीहरूको बिस्तारै बिस्तारै मृत्यु हुनेछ। अब तपाईको मनमा 15 म्याग्निच्युडको भूकम्प आउन सक्छ वा सक्दैन, यो जिज्ञासाले सताइरहेको होला। फेब्रुअरी 3, 2023 को दिन थियो। ट्विटरमा एक प्रयोगकर्ताले टर्की र यसका वरपरका देशहरूको नक्सा पोस्ट गर्दै भनेका थिए कि यहाँ तत्काल या त केही समयपछि भूकम्प आउनेछ र त्यो पनि 7.5 म्याग्निच्युडको। नभन्दै फेब्रुअरी 5, 2023 मा यस क्षेत्रलाई केन्द्रबिन्दु बनाएर कहाली लाग्दो भूकम्प गयो। 60,000 भन्दा बढीले ज्यान गुमाए, 80,000 भन्दा बढी अपाङ्ग बने। यस्तो भविष्यवाणी गर्ने उनी पहिलो अनुसन्धानकर्ता पनि होइनन्। यस अघि पनि यस ठाउँमा विभिन्न अनुसन्धान भएका थिए। यसको कारण यो क्षेत्रको लोकेसन हो जुन ठ्याक्कै रेड जोनमा अवस्थित छ। यो 3वटा टेक्टोनिक प्लेटहरूको जडान बिन्दु हो। यसको एकतर्फ अरेबियन प्लेट, अर्कोतर्फ अफ्रिकी प्लेट र एक बिन्दुमा एनाटोलिया प्लेट छ र यी सबै प्लेटको माथि युरेसियन प्लेट पनि रहेको छ। तपाईलाई थाहा होला कि एक ठाउँमा 2वटा मात्र प्लेट भए पनि एक अर्काबीच घर्षण हुँदा भूकम्प आउँछ, तर यहाँ त मल्टिपल प्लेटहरू छन्। त्यसैले यहाँ भूकम्पको खतरा निकै बढिरहन्छ। यदि ती प्लेटहरूको गतिलाई अध्ययन गर्ने हो भने हामीले कुन क्षेत्र भूकम्पको उच्च जोखिममा छ त्यो थाहा पाउन सक्छौँ। सामान्यतया सही रूपमा भूकम्पको भविष्यवाणी गर्न सकिँदैन, तर कुनै क्षेत्रमा लामो समयको अवधिपछि भूकम्प आउन सक्छ यो भने अनुमान गर्न सकिन्छ। यो कति बेला कुन समयमा आउँछ पनि यकिनका साथ भन्न सकिँदैन, किनकि हामीलाई पृथ्वीको आन्तरिक ऊर्जाबारे केही थाहा छैन। यदि हामी यसलाई बुझ्न सक्छौँ भने सही रूपमा भविष्यवाणी पनि गर्न सक्छौँ, तर अहिलेसम्म त्यस्तो प्रविधिको विकास भएको छैन। दर्शकवृन्द, आजको श्रृङ्खलामा एक काल्पनिक विषय अर्थात् 15 रेक्टर स्केलभन्दा बढीको भूकम्प आएमा यसको असर कस्तो रहला, कि यसबाट पुरा पृथ्वीको विनाश हुन्छ, अनि के हामीले कृत्रिम भूकम्पको निर्माण गर्न सक्छौँ। आउनुहोस् यिनै विषयमा नजिकबाट बुझ्ने प्रयास गरौँ। आजसम्म मापन गरिएको भूकम्पमध्ये अधिकतम भनेको 9.5 म्याग्निच्युडको हो, जुन 1960 मा चिलीमा गएको थियो। विश्वका धेरै ठाउँमा भूकम्प गए। भूकम्पका कारण थुप्रै सहर ध्वस्त बने। यस्ता भूकम्पहरूमा हामीले नेपालमा 2072 सालमा गएको भूकम्प पनि स्मरण गर्न सक्छौँ। त्यस्तै पोर्चुगलको लिस्बन सहर पनि भूकम्पका कारण ध्वस्त भएको थियो। तर जे जति भूकम्प गए ती सबै सन् 1960 मा चिलीमा गएको भूकम्पभन्दा कम रेक्टर स्केलका हुन्। भूकम्प शक्तिशाली भए तापनि त्यहाँको जनसङ्ख्या कम हुनुका कारण टर्कीमा जस्तो मानिसको ज्यान भने गएन। मानवीय क्षति न्यून भए पनि अन्य क्षति भने निकै धेरै थियो। यस भूकम्पको प्रभाव यसको केन्द्रबिन्दुबाट 1000 किलोमिटर टाढासम्म रहेको थियो। यदि चिलीको जनसङ्ख्या त्यति बेला भारतको जत्तिकै भएको भए त्यहाँ मृत्यु हुनेको सङ्ख्या लाखौँमा हुन्थ्यो। दर्शकवृन्द, यो त केवल 9.5 म्याग्निच्युडको भूकम्पले निम्ताउने क्षति हो, तर हाम्रो प्रश्न यो छ कि यदि भूकम्प 15 म्याग्निच्युडको भए के हुन्छ? भूकम्पविदहरूका अनुसार 10 र 15 म्याग्निच्युडको भूकम्पमा मात्र 5 अङ्कको भिन्नता छ, तर वास्तविक मापनमा यसलाई हेर्दा 15 म्याग्निच्युडको भूकम्पले 10 म्याग्निच्युडको भूकम्पभन्दा 1000 गुणा बढी विनाश निम्त्याउन सक्छ। रेक्टर स्केलको मापन अनुसार 5 म्याग्निच्युड सामान्य मानिन्छ। त्योभन्दा माथि एक म्याग्निच्युड हजारौं न्युक्लियर बम जति खतरनाक हुन्छ। यदि कुनै क्षेत्रमा 15 म्याग्निच्युडको भूकम्प आयो भने यो पूरा संसारभर महसुस गर्न सकिन्छ। अब तपाईँ आफै अनुमान लगाउनुहोस् कि यदि 15 रेक्टर स्केलको भूकम्प गएमा त्यस क्षेत्रको अवस्था कस्तो रहला। दर्शकवृन्द, यो भूकम्प गए पश्चात पृथ्वीमा देखिने पहिलो दृश्य भनेको ज्वालामुखी विस्फोट हो। विश्वभर 1300 भन्दा बढी
ज्वालामुखी छन् र ती 101 खतरनाक छन्। यीमध्ये केही यस्ता पनि छन् तिनीहरूले आफ्नो वरपरको 50 किलोमिटर रेडियस गायब गराइदिन्छन्। 15 म्याग्निच्युडको भूकम्पले पहिले यी ज्वालामुखीहरूलाई टार्गेट गर्छ र यी सबै ज्वालामुखीहरू एकैसाथ विस्फोट हुनेछन्। तपाईँ सोच्दै हुनुहोला यो दृश्य कति खतरनाक र विनाशकारी हुनेछ भनेर, तर यो केवल सुरुवात मात्रै हो, किनकि यो त जमिनभन्दा माथिको ज्वालामुखीको कुरा थियो। वैज्ञानिकहरूको अनुमान अनुसार समुद्रभित्र 10 लाखभन्दा बढी साना ठुला ज्वालामुखी छन् र यदि यति ठुलो भूकम्प आयो भने यी ज्वालामुखीहरू एकैसाथ विस्फोट हुन थाल्नेछन्, जसका कारण समुद्रको सबै पानी ओभरफ्लो हुनेछ, जुन भयङ्कर ठुलो सुनामीको सङ्केत हो। यसबाट लगभग पृथ्वीको 90% प्राणी सखाप हुनेछन्। यसो भन्दै गर्दा तपाईँको मनमा एउटा प्रश्न उब्जिएको होला कि बाँकी रहेका 10% कति भाग्यमानी भनेर। तर ती व्यक्तिहरू भाग्यमानी नभई 90% भन्दा बढी अभागी हुनेछन् र यसको कारण हुनेछ ज्वालामुखीपछि यसबाट निस्कने ग्यास। सारा पृथ्वी ग्यास च्याम्बर बन्नेछ र पृथ्वीका ती 10% प्राणीहरूलाई सास फेर्न असहज हुँदै जानेछ र उनीहरूको निकै कठिन मृत्यु हुनेछ। अब तपाईँको मनमा फेरि अर्को जिज्ञासा पलाएको हुन सक्छ कि यति ठुलो भूकम्प पृथ्वीमा आउन सक्छ वा आउँदैन। यदि हामी पृथ्वीभित्र रहेका विभिन्न प्लेटहरूको बारेमा कुरा गर्छौँ भने तिनीहरूको चाल पहिलेभन्दा धेरै शान्त भएको छ। प्रारम्भिक दिनहरूमा पृथ्वी एक तातो गोला थियो, त्यहाँभित्र निकै हलचल हुन्थ्यो, तर अहिले वैज्ञानिक रूपमा हेर्दा यो सम्भव छैन, किनभने पृथ्वीको तापक्रमसँगै यी प्लेटहरूमा रहेको पदार्थ पनि निकै चिसो भइसकेको छ। त्यसैले भूकम्प केही हदसम्म जान सक्छ, तर 15 म्याग्निच्युडको भूकम्प जान असम्भव छ। यदि बाहिरबाट कुनै किसिमको प्रभाव अर्थात् कुनै ठुला उल्का पिण्डको ठक्कर पृथ्वीमा पर्यो भने यस्तो हुन सक्छ, जस्तो कि डाइनोसरको युगमा विशाल क्षुद्र ग्रह पृथ्वीसँग ठोकिएको थियो, जसका कारण डाइनोसरको विनाश भएको थियो। तर डाइनोसरको विनाश उक्त ठक्करबाट पनि भएको थिएन। ठक्कर पछि पृथ्वीमा करिब 15 देखि 20 म्याग्निच्युडको भूकम्प आएको थियो, जसका कारण पृथ्वीमा ज्वालामुखी विस्फोट भयो। रसायन र ग्यास च्याम्बरहरू बन्नाले डाइनोसर मात्र नभई 25 किलोभन्दा माथिको तौल भएका सबै प्राणीहरू समाप्त भएका थिए। त्यसैले यदि कुनै बाह्य शक्तिको असर पृथ्वीमा पर्छ भने यसले ठुलो भूकम्प उत्पन्न गराउन सक्छ, तर पृथ्वीको आन्तरिक गतिका कारण यति ठुलो भूकम्प जाने सम्भावना भने छैन। त्यसैले दर्शकवृन्द, डराउनु पर्दैन। यो त भयो प्राकृतिक भूकम्पको कुरा। अब कुरा गरौँ कि मानिसले यस धरतीमा आर्टिफिसियल अर्थक्वेक निर्माण गर्न सक्छ। हो, पक्कै पनि सक्छ, र यसलाई इन्ड्युस अर्थक्वेक भनिन्छ, जुन त्यति घातक भने हुँदैनन्। यसको पछाडि धेरै कारणहरू जिम्मेवार छन्, जसमा पहिलो कारण भनेको मानिसले पृथ्वीमा बनाएको पुवाल अर्थात् ड्रिलिङ हो, जसका कारण पृथ्वीको सतहमा दबाव पर्न जान्छ। थोरै ड्रिलिङ गर्दा समस्या नभए पनि एकै ठाउँमा धेरै पटक ड्रिलिङ गर्दा सानातिना भूकम्प आइरहन्छन्, जसलाई हामीले महसुस गर्न सक्दैनौँ। मानव निर्मित भूकम्पको अर्को कारण बाँध निर्माण पनि हो। यसको लागि अमेरिकाको ओक्लाहोमा राज्यलाई उदाहरणको रूपमा लिन सकिन्छ, जहाँ धेरै बाँधहरू थिए, जसका कारण एकै वर्षमा 700 भन्दा बढी साना भूकम्पको धक्का महसुस गरिएको थियो। मानव निर्मित भूकम्पको अर्को कारण पनि छ, जुन निकै खतरनाक हुन्छ, र त्यो हो न्युक्लियर विस्फोट। अमेरिकाले हालसम्म 1000 भन्दा बढी न्युक्लियर हतियारको अन्तरिक्षदेखि पृथ्वीको सतहसम्म परीक्षणहरू गर्दै आएको छ। जस्तै अमेरिकाले सन् 1971 अलास्का राज्यको एउटा टापुमा न्युक्लियर परीक्षण गरेको थियो, जहाँ न्युक्लियर बम जमिन मुनि विस्फोट गराइएको थियो, जसका कारण त्यहाँ 6 म्याग्निच्युडको भूकम्प आएको थियो। हस्त दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यदि तपाईँ यस्ता विषयमा रुचि राख्नुहुन्छ र हामीलाई हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईलाई जिज्ञासा लागेका यदि कुनै विषय छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हामी निरन्तर यस्तै सन्दर्भ खोजी गरिरहेका हुन्छौँ। हेर्दै गर्नुहोला रोचक संसार। नमस्कार।